머리 룽어누 장우 다그라우가우 저리 룽어누 장우 다그라고 사바루 미구리기 세무 벼우가우 구수메랑우 라마루 말라제 암라자메 사일리 오우 마일리 독가세 수카마 비부구로 나노다 만치리 반차 마레 잔차 게 란차 반차 후노도 호나니 요자바 바흐라가 고르메로 요자바 마레 예 켑리네 쫄라마 마레 잔차 게 란차 पक्कै मारि गय भने दुई दिन हुन्छ भोलि त सिसौ गाडी गोली छ आज छ कि भोलि छ रे हेर्नानी अनि हामी जस्तो आमा बाउले आमाले जन्मेको त्यस्तै लाने रहेछ। आमालाई मिन्छु तिको हो माइली तामाङस्या गाडे बस दाजु 60 अनि दु दाजु दान्जे साइलुङ पुर्ने देखि 7 वर्ष वङलाई बिउसे बोगल सोमसे निस चाहिँ 6 वर्ष 6 वर्ष दाजु साथीहरुले बाख्रा वस्तु त हेर्दिनुस् है है हामी उहाँसँग चाहिँ सानो मलाई कसरी गर्दैछ मलाई हामी साइनी यो माइनी हामी आनु गोले तमासानो आमासे धरुला मारुलामी दानदाई दाउला उजु तामुरी सुरुदाई दाउला उजु तामारी 머리 룽어누 장우 다그라우가우 저리 룽어누 장우 다그라고 가발루 미구리기 세무 벼우가우 구수메랑우 라마루 말라제 암라자메 사일리 오우 마일리 독가세수 Kama bibuguro, edai ngaudai baromu bar, ladai klei dai baroma bar. Uzbana taujimu bisinam, uzbana doujimu bisiman. Lamale saili si se masanudok, lamale maili si se masanadok. Kabala miguli mi se mabiaugau, usumerangu lamaro malaje. Amla mi saili yiwo maili. Amla musaili mi wo mayali, usbanu tauji mu bisinam, usbana douji mu bisinam. Lawamali saili si se masanudok, lawamali maili si se musanadok. अनि गीत चाहिँ पहिलादेखि नै गाउनुहुन्थ्यो तपाई? पहिलादेखि नै। कति वर्षतिरदेखि गाउनुहुन्थ्यो यस्तो गीत? मैले 20 वर्षदेखि यो वनमा मात्रै मेला जान्दा जातार यसो मेलो हुँदा जान्दाखेरि गीत गाउँथ्यो हैन। यो के पाँचवटी छोरा एउटा दुईटा नाति छ छोरी आस्ति गयो एउटा विदेश सान कान्छी छोरा 20 दिन भयो आस्ति आसारमा विदेश गएको अनि एक्लै हुन्छ यो बालमा नि यो गीत भन्यो चित्त बुझाएर हिँडेकै नानी म त। गीत के भने दुःखको गीत हो, मनको दुःख के यो मनको मनको दुःख मान्छ होइन। अब घरमा बुटो त श्रीमान बुटो त कहाँ कहाँ हिँड्छ कहाँ कहाँ होइन, अनि आफूलाई त पिर लाग्यो, छोरा छोरी याद आउँछ, काममा पनि याद आउँछ, अनि पिर के मनमा सम्झिन्छ, अनि त्यही पिरले गीत गाएर हिँडेको म। गीत धेरै गाउनुहुन्छ, जहिले पनि एक्लै हिँड्दाखेरि गीत गाइराख्नुहुन्छ यसरी? जहिले पनि म गीत गाउँछु। अनि चुवाई चाहिँ खारङला चाहिँ खाबटिम टुक्का जुगु खानपछि खामुला त लोप त कि लो भातोमा राङला सेम्री के दुःखले भन्छ रे के सुखले भन्छ रे गीत होइन नानी, के दुःखले भन्छ रे के सुखले भन्छ रे, मलाई एकदम पिर लाग्छ म गीत भनेर हिँड्छु। अनि छोरी छोरा विदेश हुनुहुँदो रहेछ, आमालाई भोलिपर्सि पैसा कमाएर टुन्न पठाउनुहुन्छ, खुसीमा मान्नुपर्छ त, अनि यसरी चाहिँ पिर मानेर हुन्छ त भन्छ नै तपाईहरुले। अब छोरा विदेश छोरीहरु कहाँ कहाँ छ, एउटा याङलाकोट भन्ने ठाउँ पुगेछ, एउटा यी गाउँमै छ, एउटा तल देउराली पुगेछ, कोही पनौती छ, अनि चारवटा बिहे गर्यो, एउटा कान्छी बिहे गरेको छैन, विदेश गयो। आफूलाई मनमा पिर लाग्छ, मान्छेले भन्छ के पिरले गीत गाउँछ अरे के सुक्खाले गीत गाउँछ अरे भन्छ, मलाई पिर लाग्छ। अनि यसो बस्दै सुक्खाको गीत चाहिँ आउँछ कि आउँदैन तपाईँलाई? मलाई सुक्खाको गीत चाहिँ कस्तो हो मलाई आउँदैन, यो दुःख आफ्नो मनको दुःखै मानेर म गीत गाइरहिने। भनेपछि दुःख मान्दै वस्तु बाख्रासँग चाहिँ आफ्नो दिनहरू बिताउँदै हिँड्नुहुन्छ? बिताउँदै हिँड्नुहुन्छ, म दुःखकैले म दुःखै मानेर गीत गाएर हिँडेको, साथै यहाँतिरै ल्याउँछ। उहिले आमा बाजे पालोमा होइन ससुराले भनेको सुनेको थियो, अनि त्यो चाहिँ मैले थाहा छैन, अब भनेको सुनेको त्यो चाहिँ मैले हार्ने जित्ने हुन्छ अरे अनि त्यो लानुपर्छ अरे भनेको चाहिँ सुनेको, त्यो चाहिँ देखेन। गीत चाहिँ गाएको मैले घाँस काट्दा पनि गाउँछु, म जहाँ जाँदा पनि यसो पिर लाग्छ नानी, छोराछोरीले आमाले गीत गाइन्छ भन्छ होला हो, मैले त बस्तु गाएको, अनि के जातिको मान्छे आएछ सानो, हामी छोरा तिमी जस्तै छोरा रहेछ लैजाऊ आमा भन्यो भन्थ्यो भने के, अनि होइन त अब छोराहरूले छोरीहरूले दुःख पर्छ एक्लै हुन्छ, अनि घाँस काट्दा पनि गाउनु जान्छु, यो वस्तु हेर्दा पनि म गीत भनेरै हिँड्छु नानी हिँड्छु। मलाई आफ्नो पिर छ, छोरा कहाँ गयो छोरी कहाँ गयो, डाँडा काटेर गयो, हिजो फोन लाएछ छोरीले आमा नरुइकन बस भन्छ, आफ्नो आँसु झर्छ, नरुइकन त बस भन्छ नानी, के गर्नु छोराले छोरीले त विदेश उनीहरू गयो, आफू मार्दा आउँछ त मेरो छोरा छोरी, नानो त मान्छेले भन्छ मारेर जान्छ के लान्छ भन्छ, हुनु त हो नानी, यो चाहिँ अब बाख्रा कहाँ गयो गोरु मेरो, यो चाहिँ अब मारेर एक खेप लिने चोलामा मारेर जान्छ के लान्छ, पक्कै मारि गयो भने 2 दिन हुन्छ, भोलि त सिसाउ गाडी गोली छ, आज छ कि भोलि छ अरे हेर नानी। अनि हामी जस्तो आमा बाउले आमाले जन्मेको त्यस्तै लाने रहेछ, आधार खाँडी लाँदो रहेछ, त्यो पनि आगोले खाँदो रहेछ, हामी जस्तो आमाले जन्मेको त्यस्तै लान्छ हेर्नु। त्यसैले गर्दा हामीले पिर चिन्ता गर्नु हुँदैन, बाँचुन्जेल रमाइलो गर्नुपर्छ है त, ल आमा हाँस्नु त, ल हो यस्तो हाँस्नु पऱ्यो नि त, रमाइलो गर्नुपर्छ है। ल तपाईँलाई धन्यवाद, ल ल ल।